फिलहाल चाहिँ हामी पाथिभरासम्मको यात्रामा हिँडेको हामीले अहिले चाहिँ धरान छोडेर निकै माथि हिँडिसकेको छ यहाँ हाम्रो त्यो हाम्रो पनि अर्छ भने यति भन्नु अनि यहाँ दाइले के मिलाउनु हुँदैछ यहाँ चाहिँ बुढी म अघि रेकर्ड भएन छ कि कस्तो लाग्दैछ पाथिभराको यात्रा मन्दिरको ताप्लेजुङसम्म के बोल्दैन अरू क्यामेराहरू पनि छ यहाँ यस्तै हो त्यस्तो बोक्छ है त्यो पानी लिएर अलिकति अहिले चाहिँ हामी यो के भन्ने ठाउँमा आइपुग्यो हामीलाई पनि थाहा छैन है यस्तो जङ्गलमा छ अझै हामी चाहिँ यो अहिले कच्ची बाटो यस्तो बाटो छ है अझै धेरै लाग्छ अरे राम्रो छ केटाहरू एक बजे ताप्लेजुङबाट हिँड्दा नि धरान आइदिन्छ माथिल्लो बाटो बसबाटै लाग्यो अब हामीले बिस्तारै आइरहेको छौँ होइन अहिले चाहिँ हामी खाना खाजा साजा खाएर अब हिँड्न लागेको बाइकको गति किन हिँड्नु हेलो एकदमै थाकियो है अहिले चाहिँ हामी यो केजातिको पाँचथर जिल्लाको यो केजाति भन्ने ठाउँमा पुगिसक्यौँ एकदमै बाटो अप्ठ्यारो छ है हामी चाहिँ सर्टकट वे भनेर यो बाटो आएको यस्तो बाटो छ यो माथिबाट बाटो झरेर यता घुम्दै झर्नुपर्छ एकदमै अप्ठ्यारो बाटो छ पिच छैन अहिले धेरै अप्ठ्यारो छ अनि एउटा खोला छ शीतल एकछिन भइरहेको छ हामी बसिरहेको दाइ चाहिँ अगाडि गइसक्नु भयो बाइकले पनि हल्का धोका दिनु खोज्दैछ ब्रेक लागिरहेको छैन है अब कहाँ गएर बनाउने अनकन्टार खोलामा छौँ है अझै टाइम लाग्छ भनेको छ ल यस्तो छ बाटो है बाजे यहाँबाट पाँच थर बजार कति टाढा हो यहाँबाट के बजार छ नि ए फिदिम कि पाँच थर फिदिम होला होइन हैरान भयो क्या बाटो हिँड्दैन ए फिदिम बजार अब भेटिने चाहिँ फिदिम बजार हो हजुर कति आधा घन्टा जस्तो लाग्छ हजुर यहाँबाट ए हजुर यो ठाउँ चाहिँ के भन्छ यो ठाउँलाई चाहिँ यो ठाउँलाई ए यता पनि फिदिमै भन्छ भन्न चाहिँ ए यो चाहिँ तिनवटा खोलाले तिनै छुट्टाएको रहेछ नि त हुन्छ हामी धरानबाट आएको उता पाथिभरा मन्दिर हिँडेको यताबाट छोटो भनेर हिँडेको कता हो कता हजुर ताप्लेजुङ पाथिभरा मन्दिर कताबाट हो त बाटो ए फिदिम पुग्नु पर्दैन
जोरसाल भन्ने ठाउँबाट यता देब्रे साइडतिर ए हुन्छ धन्यवाद हामी त फिदिम पुग्नुपर्छ भनेर फर्किनु पर्यो उहिले पुगेर जोरसाल फर्किनु पर्यो त्यहाँदेखि त जानु पर्यो अनि किन जोरसाल निस्केपछि यस्तो अब यस्तो हुन्छ नि हजुर फिदिम सट उकालोको हजुर जोरसाल निस्केर फिदिम उकालोको होइन हजुर उता पाथिबाट जाने यस्तो उता जोरसालदेखि चट ए यता देब्रे साइड लाग्नु पर्यो देब्रे साइड ए हुन्छ हामी त थाहा नभएर हुन्छ धन्यवाद हामी फिदिम होला यो एरिया त है हजुर फिदिम के भन्छ यो ठाउँलाई पाँच थर आइपुग्यो है अब चाहिँ अलिक राम्रो बाटो भेटेको छ हामीले यहाँ मेरो गाडीको ब्रेक फेल भएर झन्डै सातो गयो अलि लाग्दैछ ऊ यहाँ बेसिन बिसाएको त तल खोलामा पनि बिसाएर ट्राई गरेको भएन ए मान्छे छैन खोइ यो पानी हो यो छैन के तातो छ तातो छ क्या त्यहाँको र हामी चाहिँ एकछिन बिसाएको पानी खानु दोकानमा कोही छैन कस्तो महसुस भइरहेछ पित्त फुट्नाट्यो पानी तिर्खा लागेर कस्तो लागिरहेछ अरे तिर्खा लागेर पित्त फुट्नाट्यो हेलो गुड मर्निङ सबैलाई आज हामी पाथिभरा दर्शनको लागि अन द वे छौँ हिजो रातिसम्म गरेर हामी माथिल्लो फेदी ठुलो फेदी कि माथिल्लो फेदी भन्ने ठाउँमा आइपुगेर बिहानै उठेर हामी हिँडेको निकै उज्यालो भइसक्यो सम्पूर्ण यहाँ मन्दिर जानेहरू यता हुनुहुन्छ हामी अब पुग्न लाग्यौँ भन्ने कुरा छ है तर धेरै गाह्रो भइरहेछ यसरी हामी एक पाइला दुई पाइला गर्दै उकालो लागिरहेको छौँ दर्शनार्थीहरू धेरै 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 हुनुहुन्छ है यो टुप्पोसम्मदेखि लाइनै छ यहाँ तलसम्म हामी चाहिँ यहाँ अहिले दुईजना छौँ हाम्रो दाई चाहिँ अलिक अगाडि गइसक्नुभयो त्यस्तो छ कुरो धेरै टाढा रहेछ है धेरै गाह्रो नि हुने रहेछ अलिक फर्स्ट टाइम हिँड्नेलाई कहिले हिँड्ने बानी नभएकोलाई चाहिँ सुकेटारदेखि यता लागेपछि धेरै गाह्रो छ बाटो है अप्ठ्यारो पनि छ त्यस्तो छ ल हामी अब पाथी भाडातिर भेटौँ है त ल अब चाहिँ हामी पाथिभराको नजिक पुगिसक्यौँ पाथिभराको नजिकमा चाहिँ यस्तो माथि छाना पनि हालिदिएको रहेछ है डोरो टाँगेको अनि यो पानी पर्दा पनि यहाँ बस्न मिल्ने गरी एउटा छाना छ एकदमै नजिक छौँ हामी पाथिभराको भन्ने चाहिँ हामीलाई लागिरहेछ नि यहाँ चाहिँ हाम्रो दाजै के छ दाजै ठिक छ केटा तिमीहरूको भिडियो बनाएर लान्छु नाम के अरे नानीको सुसान के होला कुमारी कुमारी दौ
I'm going to go to the house. I'm going to go.